नमस्ते, म रुबी लामा। कल्चर थिएटर अनलाइन मिडियाको आर्टिस्ट भोइसमा हजुरहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले चर्चित कलाकारहरू र समाजसेवीहरूलाई बोलाएर मिठा मिठा कुराकानीहरू गर्ने गर्दछौँ। आज म रेडियो नेपाल शास्त्रीय गिटार वादन 2055 सालमा फर्स्ट क्लास गिटार वादकको रूपमा परिचित, हाल उहाँ सङ्गीत प्रवीण श्री ईश्वर जोशीज्यूलाई निम्त्याउन चाहन्छु। हजुरलाई स्वागत छ। नमस्ते। अब हामी कुराकानीतर्फ लागौँ होइन। हजुरले चाहिँ यो सङ्गीतको शुभारम्भ चाहिँ कसरी गर्नुभयो? मेरो सङ्गीतको शुभारम्भ त अब बालककालदेखि नै सुरु गरेको हो। हामीले बालककालमा अब त्यो धेरै अगाडि भनौँ न, अब हाम्रो 30 सालको हाराहारीमा 2030 सालको हाराहारीमा अब त्यतिखेर सङ्गीतको माहौल अहिले जस्तो कुरो थिएन। त्यतिखेर खालि सङ्गीत भनेको अब रेडियोबाट सुन्ने गीतहरू र अब हामी वरिपरि हाम्रो टोल छिमेकीमा हुने धार्मिक भजनहरू मात्रै सङ्गीतमा देखिन्थ्यो। त्यसैले मेरो सुरुवात पनि त्यही धार्मिक भजनहरू गाउने, भजनहरूमा जाने, त्यही भएर सुरु गरेको थिएँ मैले। भनेपछि हजुरको अब भनौँ न यो फिल्डमा लाग्नुलाई चाहिँ हजुरको फ्यामिली सपोर्ट चाहिँ कतिको छ? एकदम यो परिवारको भूमिका नभइकन चाहिँ कमै मान्छेहरू लाग्छ होला। मेरो पनि अब मेरो बुवा आफै पनि ओस्ताद हुनुहुन्छ। उहाँ पनि अब विभिन्न सङ्गीतमा उहाँ पनि विज्ञ नै हुनुहुन्छ। उहाँ हुनु त कर्मचारी, सरकारी कर्मचारी हो, त्यही पनि उहाँले धार्मिक क्षेत्रमा उहाँको चाहिँ यो भजनहरूमा धेरै नै उहाँको योगदान छ। यो ऐतिहासिक जुन भजनहरू छ उनीहरू उहाँले गाउनु भएकोले उहाँ सँगसँगै गएर यो सङ्गीतको मैले पनि बिस्तारै सिक्ने मौका पाएँ र त्यहीबाट शुभारम्भ भयो भन्नु पऱ्यो। भनेपछि तपाईँ अब फ्यामिली ब्याकग्राउन्डबाट पनि तपाईँलाई धेरै सपोर्ट होइन, फ्यामिलीबाट नै तपाईँ यसरी अगाडि बढ्नुभएको रहेछ। अनि अब भनौँ तपाईँ 2055 सालदेखि रेडियो नेपालमा चाहिँ गिटार वादकको रूपमा हुनुहुँदो रहेछ, कार्यरत हुनुहुँदो रहेछ। अनि 2055 सालदेखि गिटार वादकदेखि अहिले अब सङ्गीत प्रवीणसम्म होइन, हजुर अब निरन्तर लागिरहनु भएको छ। यसको बारेमा अलिकति केही खुलेर बताइदिनुहुन्छ कि? कस्तो भन्दाखेरि अब म सुरुमा गिटार वादक त थिएन। सुरुमा अब साधारण हार्मोनियम, तबलाहरू बजाउने एउटा सङ्गीत होइन कर्मीको रूपमा मात्रै थिएँ। त्यतिखेर चाहिँ हाम्रो यो पाटनमा चाहिँ विभिन्न साहित्य सङ्गीत सम्मेलनहरू हुन्थ्यो। त्यति बेला विभिन्न टोलहरूमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो। ती कार्यक्रमहरूमा विभिन्न टोलका यहाँ युवाहरूले चाहिँ सङ्गीत प्रेमी युवाहरूको प्रस्तुति हुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ म कहिले तबला बजाउने, कहिले गिटार बजाउने, त्यसरी साथीहरूलाई कहिले काहीँ गीत पनि गाइन्थ्यो। त्यसपछि एउटा सङ्गीत एउटा कलाकारको रूपमा चाहिँ प्रस्तुत हुने गरिरहेको थिएँ। त्यही गर्दा चाहिँ एउटा चाहिँ यो आधुनिक गीत भनौँ न, आधुनिक शैलीबाट सङ्गीत सिक्दा गर्दै चाहिँ 2048 सालपछि चाहिँ मलाई एउटा कस्तो महसुस भयो भने यो खास सङ्गीतको चाहिँ उद्गम भनौँ न, एउटा चाहिँ एउटा जगसम्म जानलाई चाहिँ एउटा शास्त्रीय सङ्गीत चाहिँ एकदम आवश्यक हुने रहेछ। शास्त्रीय सङ्गीत बिना चाहिँ यो सङ्गीत चाहिँ अधुरो हुने रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। अनि त्यसपछि चाहिँ मैले शास्त्रीय सङ्गीत अब केमा सिक्ने त अब शास्त्रीय सङ्गीत गायनमा शास्त्रीय सङ्गीत सिक्न पाउने रहेछ। सितारमा, भायोलिनमा, बाँसुरीमा, तबलामा, यी विभिन्न सङ्गीतको विधाहरूमा चाहिँ शास्त्रीय सङ्गीतको चाहिँ ज्ञान पाउन सक्ने। त्यसमा चाहिँ म चाहिँ विशेष गरिकन अब गिटारमा अलिकति बढी मेरो लगाव भएकोले अब गिटारमा चाहिँ कसैले बजाएको देखेको छैन मैले। अनि चाहिँ गिटारमा चाहिँ शास्त्रीय सङ्गीत सिक्नु हुन्छ कि भनेर म चाहिँ मैले चाहिँ हेर्दै गएँ। त्यसपछि चाहिँ मैले हाम्रो अब पाटनको चाहिँ हाम्रो शास्त्रीय सङ्गीतका उस्ताद हुनुहुन्छ, मोहन प्रसाद जोशी हुनुहुन्छ। उहाँलाई भेटेँ मैले। अनि उहाँ चाहिँ शास्त्रीय सङ्गीतको उहाँ पनि प्रवीण हुनुहुन्छ। अनि उहाँसँग गएर चाहिँ मैले चाहिँ शास्त्रीय सङ्गीत 2048 सालतिर चाहिँ मैले चाहिँ सुरु गरेँ। त्यसपछि उहाँकै माध्यमबाट अब मैले चाहिँ अब शास्त्रीय सङ्गीतमा केही सिकेपछि यहाँ पुल्चोकमा कलानिधि इन्द्र सङ्गीत महाविद्यालय पनि 50 सालदेखि अब त्यहाँ गिटारमा म आफै पनि केही सिक्दै पनि सिकाउन पनि थालेँ। मैले ब्याचलर गरिसकेको थिएँ त्यही बेला। त्यो सुरुमा चाहिँ अब गिटारमा चाहिँ हाम्रो स्पेनिस गिटार भन्छ हामीलाई, अगस्टिक गिटार स्पेनिस गिटारमा चाहिँ गरेको थिएँ मैले यो ब्याचलरसम्म। पछि चाहिँ इन्डियामा यो चाहिँ हाम्रो सङ्गीतमा चाहिँ अब शैक्षिक योग्यता हासिल गर्न चाहिँ अब
कस्तो भयो भन्दाखेरि यो मास्टरसम्म चाहिँ त्यतिखेर थिए यहाँ नेपालमा चाहिँ योग्यता हासिल गर्नै नसक्ने, यहाँ चाहिँ टियुमा मान्यता दिएकै थिएन। ब्याचलरसम्म चाहिँ थियो, त्यो पनि कलेज जानुपर्ने होइन। अब मेरो चाहिँ यतापट्टि आफ्नो एकाडेमी चाहिँ यो आर्ट्स पढ्यो, म्युजिक चाहिँ पढेको होइन। त्यही भएर चाहिँ उता चाहिँ इलाहाबादको प्रयाग सङ्गीत समितिबाट चाहिँ यहाँ चाहिँ एसोसिएट गरेर चाहिँ यहाँ कलानिधि सङ्गीत इन्डिया महाविद्यालय, त्यहाँबाट चाहिँ हामीले चाहिँ सङ्गीतको चाहिँ आफ्नो योग्यता बढाउनलाई चाहिँ त्यहाँ चाहिँ इक्जाम दिन पाउनु भएकोले चाहिँ अब त्यहाँ प्रशिक्षण पनि गर्दै त्यहाँ पनि इक्जाम पनि त्यहीँबाट हामीले चाहिँ दिने गएँ होइन। अनि 2054 सालमा मैले मास्टर गरेको हो। यो स्लाइड गिटार, यो चाहिँ हवेन गिटार भन्छ यसलाई। गिटारमा चाहिँ हाम्रो यो स्पेनिस गिटार भनिन्छ। यसरी हामीले स्पेनिस हलो गिटार भयो। त्यो शास्त्रीय गिटारमा चाहिँ कस्तो हुने रहेछ भने कि अब अलिकति स्लाइड गरेर बजाउनु पर्ने रहेछ। स्लाइड गर्दाखेरि शास्त्रीय सङ्गीतलाई चाहिने कुराहरू विभिन्न मिर स्वरहरू, गमकहरू होइन, खिड्काहरू सबै त्यो शास्त्रीय सङ्गीतलाई चाहिने तत्त्वहरू सबै चाहिँ त्यसमा त्यो गिटारमा चाहिँ पाउने रहेछ। यो स्लाइड गिटारमा या हवेन गिटार भन्छ, इन्डियामा मोहन बिना पनि भनिन्छ। यो गिटारलाई सुटाएर बजाइन्छ। त्यो सुटाएर चाहिँ एउटा रोडले खिचारेर हाम्रो रिङहरूले चाहिँ बजाउने हुन्छ। त्यो चाहिँ अब त्यतिखेरसम्म नेपालमा कसले पनि बजाएको थिएन। अनि मैले चाहिँ अब यो बजाउनुपर्छ भनेर त्यहाँ थाहा पाएपछि चाहिँ त्यो इन्डियाबाट ल्याएर मैले सुरु गरेँ। त्यो अनि त्यसमै मास्टर गरेको मैले 2054 सालमा। अब त्यहाँ त्यसपछि चाहिँ मैले विभिन्न कार्यक्रमहरूमा राष्ट्रिय स्तरको चाहिँ विभिन्न शास्त्रीय सङ्गीतको महोत्सवहरू, राष्ट्रिय उत्सवहरू, अनि त्यसै गरिकन विभिन्न सङ्गीत दिवसहरू, राष्ट्रिय हरेक कार्यक्रमहरूमा चाहिँ बजाउँदै आइरहेको छु भन्नु पऱ्यो। हजुर त सङ्गीतको सारथी नै हुनुहुँदो रहेछ होइन। हजुरले चाहिँ यो क्षेत्रमा चाहिँ हजुरको योगदान कतिको छ र हजुर धेरै संस्थामा पनि आबद्ध हुनुहुन्छ होला होइन। अब यसो अलिकति भनिदिनुहुन्छ कि? अब संस्थाहरूमा त धेरै लागेँ होइन। अब सर्वप्रथम त मैले सङ्गीत विकास, आफ्नो विकासको लागि चाहिँ जबसम्म मान्छे चाहिँ आफू पेसागत रूपबाट सङ्गीतमा लाग्न सक्दैन तबसम्म चाहिँ सङ्गीतको विकास हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म पेसागत रूपबाट सङ्गीतमा लाग्ने चाहिँ कोसिस गरेँ मैले। त्यसको लागि चाहिँ यही बिचमा चाहिँ धेरै सङ्गीत संस्थाहरूमा चाहिँ जोडिन पुगेको छु होइन। त्यसमध्ये अब सुरुमा त म विभिन्न अब यो शैक्षिक संस्थाहरूमा पनि मैले धेरै होइन प्रशिक्षणको लागि चाहिँ काम गरेको छु। विभिन्न प्राइभेट स्कुलहरूमा काम गरेको छु, अझै पनि काम गरिरहेको छु प्राइभेट स्कुलहरूमा होइन। त्यसमध्ये अब एउटा अघि नै भने मैले कलानिधि इन्डिया सङ्गीत महाविद्यालयमा मैले 2050 सालदेखि नै काम गरेको थिएँ। त्यसपछि हामीले 2063 सालमा चाहिँ यहाँ पाटनको चाहिँ शास्त्रीय कलाकारहरू मिलेर हामीले वाद्य शिरोमणि घराना भनेर हामीले पाटन ढोकामा हामीले चाहिँ संस्था खोलेको थिएँ। त्यो अझै पनि साथीहरूले अझै चलाइरहेको छ। त्यसमा पनि म संस्थापक रूपबाट काम गरेँ। त्यसपछि अब एउटा कलाकार भएपछि एउटा आफूलाई एउटा ब्यान्ड पनि, सङ्गीतको चाहिँ ब्यान्ड पनि चाहिने रहेछ। अनि विभिन्न ठाउँमा चाहिँ कार्यक्रममा जानलाई अब एउटा व्यक्तिगत इन्डिभिजुअल गएर भएन। त्यही भएर चाहिँ एउटा समूह चाहिने भएकोले मैले चाहिँ एउटा सरोज फ्युजन ब्यान्ड भनेर पनि मैले चाहिँ खडा गरेको थिएँ। त्यो सरोज म्युजिक ब्यान्डबाट पनि धेरै कार्यक्रमहरू चाहिँ विभिन्न होटलहरूमा पनि गरेँ। त्यसपछि विभिन्न यो राष्ट्रिय स्तरको विभिन्न सङ्गीत सम्मेलनहरूमा पनि हामीले भाग लिएको थिएँ। त्यस गरी पनि एउटा हामीले अब हाम्रो चाहिँ सांस्कृतिक पुरानो हेर्नु न संस्कृतिहरूको विकास होइन, विकासको लागि चाहिँ नेपाल भाषा सङ्गीत प्रतिष्ठान भन्ने पनि एउटा गठन गरेको थियौँ हामीले। विभिन्न हाम्रो लोक भनौँ न लोक संस्कृतिहरूलाई चाहिँ विकासको लागि हामीले लाखे डान्सहरूको चाहिँ प्रदर्शन गर्ने, कहिले विभिन्न लोक धुनहरूको चाहिँ प्रस्तुति गर्ने, त्यस्तो चाहिँ संस्थाहरू त्यसको बारेमा चाहिँ काम गर्ने चाहिँ नेपाल भाषा सङ्गीत प्रतिष्ठान भनौँ पनि म कार्यरत गरेको छु होइन। त्यस्तै गरिकन यस्तै अब अहिले चाहिँ अब यो जीवनको चाहिँ अब उत्तरार्धमा आएर चाहिँ अलिकति योग ध्यान आवश्यक जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर अहिले चाहिँ एउटा त्रिकुटा गुरुधाम भन्ने एउटा छ, अहिले स्वयम्भूमा छ। त्रिकुटा गुरुधाममा चाहिँ म सङ्गीतको भनौँ न संयोजकको रूपमा त्यहाँ उपाध्यक्ष र सङ्गीतको संयोजकको रूपमा त्यहाँको सम्पूर्ण सङ्गीत चाहिँ मैले नै हेरिरहेको छु होइन। त्यहाँको अब योग ध्यानको लागि आवश्यक त्यो एउटा फिलोसफिकल सङहरू सबै चाहिँ मैले नै सङ्गीतको हेरेको छु। यसरी विभिन्न संस्थाहरूमा विभिन्न कालखण्डहरूमा अब धेरै संस्थाहरूमा चाहिँ काम गरियो भन्नु पर्यो। अनि सङ्गीत भनेको चाहिँ के रहेछ खासमा? वास्तवमा सङ्गीत भनेको के भन्दाखेरि अब यसको विभिन्न मान्छेको आफ्नो परिभाषा होला। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सङ्गीत भनेको आफ्नो भावलाई व्यक्त गर्ने एउटा सुमधुर भनौँ न, एउटा सुमधुर तरिकाबाट व्यक्त गर्ने एउटा चाहिँ बाटो भनौँ न, एउटा उपाय हो त्यो।
जुन सङ्गीत मान्छेलाई चाहिँ एउटा खान लाउन बस्नलाई चाहिँ जसरी चाहिन्छ एउटा सङ्गीत पनि त्यति नै आवश्यक चिज जस्तो लाग्छ। सङ्गीत बिना चाहिँ मान्छे चाहिँ कुनै पनि मान्छे चाहिँ अब बाँच्न सकिँदैन। खाना लाउन जति आवश्यक छ सङ्गीत पनि त्यति नै आवश्यक छ। त्यही भएर चाहिँ सङ्गीत चाहिँ यो सङ्गीतको महत्त्व या त सङ्गीत के भन्दाखेरि एउटा चाहिँ हामीले मान्छेलाई नहुने एउटा आफ्नो भाव व्यक्त गर्ने एउटा चाहिँ चिज भनौँ माध्यम जस्तो लाग्छ। यसै सिलसिलामा हजुरले विभिन्न विभूषण सम्मानहरू पनि पाउनुभयो होला होइन, त्यसको बारेमा हल्का केही भनिदिनुहुन्छ कि? खास खै मलाई चाहिँ अब सङ्गीत क्षेत्रमा काम गर्दाखेरि खास पद विभूषण नै प्राप्त गर्नलाई भनेर चाहिँ कहिले पनि काम गरिएन। अब काम गर्ने सिलसिलामा चाहिँ अब केही त प्राप्त पक्कै पनि अब यत्रो समय होइन, अब करिब तिन दशकभन्दा बेसी समय बिताएपछि केही त हरेक कलाकारले प्राप्त गर्छ। मैले पनि केही त प्राप्त गरेको छु। अब कलानिधिले पनि अब कलानिधि जुन संस्था छ मेरो त्यसले पनि मलाई यो 50औँ वार्षिकोत्सवमा मलाई विशेष सम्मान गर्नुभएको थियो। त्यसभन्दा अगाडि पनि अनि मथुरा देवी सङ्गीत पुरस्कार प्राप्त गरेको छु मैले। त्यस गरिकन यहाँ एउटा हाम्रो ललितपुरको पहिला एउटा त्रिवेणी कल्चर भन्ने एउटा थियो, त्यसले एउटा मेरो गिटारमा चाहिँ एकदम राम्रो भएकोले चाहिँ अब त्यो बेला गिटारको विशेष सम्मान गरेको थियो मलाई। यस्तो सम्मानहरू त धेरै थियो, अब सबै कुरा सम्झिएको त छैन होइन। खास ठिकै छ। अब सम्मानहरू चाहिँ अब अलिअलि हुनु स्वाभाविक छ, तर त्यसैको लागि म चाहिँ काम गरेको जस्तो चाहिँ लाग्दैन मलाई। सम्मान धेरै पाउनुभएको रहेछ तर पनि अब है। अनि सुन्नु न, अनि तपाईँको जुन अघि भन्नुभएको थियो नि सदस्य समूह है, साँच्चै यो ग्रुपको चाहिँ अहिले क्रियाकलापहरू चाहिँ के हुँदैछ यसो अलिकति बताइदिनुहोस् न। अब समूहको अब अहिले त अब कोरोना काल छ होइन। अब यो कोरोना कालमा त सबै अब विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नै पाउँदैन। अब त्योभन्दा अगाडि पनि अब नेपालमा चाहिँ यो खास गरिकन चाहिँ हामीले चाहिँ यो सङ्गीतलाई पर्यटनसँग चाहिँ जोडेर लग्न सक्यो भने चाहिँ एउटा सङ्गीतलाई चाहिँ अलिकति भनौँ न विस्तार गर्न सकिन्छ। अब पर्यटनको विकास सँगसँगै अब यो केही वर्ष अगाडि चाहिँ अलिक पर्यटन पनि राम्रै थियो अनि कार्यक्रमहरू पनि धेरै हुन्थ्यो। त्यही बेला चाहिँ अब समूहको हाम्रो चाहिँ इन्स्ट्रुमेन्टल ब्यान्ड हो। इन्स्ट्रुमेन्टल ब्यान्डमा फ्लुट हुन्छ, भायोलिन हुन्छ होइन, तबला, मेरो हवन गिटार होइन। अब त्यहाँ जुन अनुसार डिमान्ड हुन्छ त्यही अनुसार चाहिँ हामीले कार्यक्रमहरू गर्न्थेँ। त्यसमा चाहिँ अब आवश्यकता अनुसार पाँचजना होइन, 3जनादेखि 5जना 6जनासम्म चाहिँ हामी कार्यक्रमहरू हुन्थ्यो। हामीले थुप्रै म्युजिकहरू चाहिँ रेकर्ड पनि गरेको थिएँ होइन, रेकर्ड पनि गर्ने गर्थ्यो। अब तर चाहिँ अब यो पछिल्लो कालमा चाहिँ खास गरिकन यो चाहिँ विशेष गरिकन हाम्रो आफ्नो कल्चरलाई भन्दा पनि अब यो पप ब्यान्डहरूलाई चाहिँ बढी चाहिँ मौका पाएको छ जस्तो छ। किन यङहरूले चाहिँ अब शास्त्रीय सङ्गीत त्यति बुझिँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ अब पप ब्यान्डहरूको धेरै डिमान्ड छ होइन। अब नेपाली पप इङ्ग्लिस पपहरू चाहिँ ब्यान्डहरूको चाहिँ धेरै डिमान्ड भएकोले मलाई लाग्छ हाम्रो मात्रै होइन कि अन्य पनि यो इन्स्ट्रुमेन्टलमा काम गर्नेहरू अलिकति चाहिँ पछाडि नै परेको छ। तर त्यो भन्दाखेरि पनि तर चाहिँ एउटा सङ्गीत विकास गर्ने चाहिँ जुन एउटा फिल्ड छ विकास गर्नलाई चाहिँ आवश्यक चाहिँ फेरि शास्त्रीय सङ्गीत नै हो। बिना शास्त्रीय सङ्गीत त फेरि सङ्गीत विकास हुँदैन। त्यो सङ्गीत विकास गर्नको लागि चाहिँ जुन इन्स्टिच्युटहरू छ, कलेजहरू छ यहाँ, त्यसमा चाहिँ फेरि शास्त्रीय सङ्गीत नै आवश्यक छ। त्यसमा चाहिँ हामी सबै लागिरहेछौँ। अनि हजुरले जुन हवाइन गिटार भन्नुभयो होइन, मलाई अलिकति खुल्दुली भएको हजुरले ल्याउनु भएन छ अनि मलाई हेर्न चाहिरहेको यो हाम्रो यो अब भनौँ न यो आफ्नै स्वदेशी बाजा हो कि विदेशी बाजा हो? यसलाई चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि यो बाजा भनेको कुनै पनि स्वदेशी र विदेशी हुँदैन होइन। सङ्गीत भनेको एउटा हाम्रो ग्लोबल भनौँ न, विश्वमा जहाँ पनि कहीँबाट पनि हुनसक्छ। नेपाली बाजा अमेरिकनले बजाउँछ। एउटा चाहिँ सङ्गीत भनेकै एउटा चाहिँ विश्व भाषा हो, त्यो विश्वले बुझ्ने भाषा हो। त्यही भएर चाहिँ जहाँबाट त्यो चिज प्रादुर्भाव भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो चिजलाई आफूले चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ। अब हवाइन गिटारको सन्दर्भमा के भयो भन्दाखेरि अब पहिले त यहाँ थाहै छैन हवाइन गिटार छ भनेर पनि थाहा छैन। स्लाइड गरेर गिटार चाहिँ बजाउने, त्यो स्पेनिस गिटारलाई हल्का चाहिँ यहाँ स्लाइडहरू राखेर चाहिँ हल्का बजाउँथ्यो, तर चाहिँ यसो सुटाएर बजाउने चाहिँ थिएन। तर पछि चाहिँ मैले चाहिँ यो के थाहा पाएँ भन्दाखेरि यो स्पेनिस गिटारबाट चाहिँ क्लासिकल बजाउँदै यो चाहिँ अब इन्डियामा चाहिँ मैले अलि फरक गिटारको छन् तर फरक एकदम मिठो स्वरहरू चाहिँ सुनेको छौँ। सुनेपछि चाहिँ यस्तो चाहिँ स्लाइड गरेर त्यो बजाउने चाहिँ स्लाइड गरेर पनि गिटार बजाउनु मिल्ने छ भन्ने कुरा थाहा पाएँ र त्यसको बारे बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ एउटा हाम्रो
पूर्वीय सङ्गीत हाम्रो सङ्गीतको विकासमा चाहिँ यो चाहिँ पाश्चात्य सङ्गीत भयो, एउटा पूर्वीय सङ्गीत भयो। पाश्चात्य सङ्गीतमा चाहिँ यो स्लाइड गरेर बजाउने चाहिँ फर्स्ट यो कोडहरूको सिस्टम चाहिँ स्पेनबाट डेभलप भयो। त यो स्लाइड गरेर बजाउने चाहिँ त्यो चाहिँ हवाई भन्ने चाहिँ अमेरिकाको हवाई भन्ने ठाउँबाट चाहिँ विकास भएको रहेछ। त्यही भएर यसलाई हवाइन स्टिल गिटार भन्ने रहेछ। वेस्टर्नमा चाहिँ त्यसरी विकास भयो। हाम्रो इस्टर्नमा पनि के भने हाम्रो इस्टर्नको त हाम्रो सितार होइन, सितार भयो अनि बिना भयो। हाम्रो चाहिँ तार बाजा बजाउने यो खास गरिकन सितार र बिनाहरू यो हाम्रो चाहिँ पूर्वीय सङ्गीतको चाहिँ हाम्रो चाहिँ क्षेत्र भयो। पूर्वीय सङ्गीतमा चाहिँ यो बिनामध्ये चाहिँ 4वटा बिना हुने रहेछ, 4वटा रुद्र बिना, मोहन बिना होइन, त्यस गरिकन सरस्वती बिना हुने रहेछ। त्यसमध्ये चाहिँ सरस्वती बिना चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि एउटा विचित्र बिना। त्यो यी 4वटा बिनामध्ये चाहिँ नि विचित्र बिना चाहिँ कसरी बजाउँछ भन्दाखेरि त्यो औँलाले बजाउने होइन रहेछ। त्यो चाहिँ एउटा काँचको डल्लोले अनि यसरी घिसारेर बजाउनेलाई चाहिँ विचित्र बिना भन्ने रहेछ। त्यो चाहिँ यो सिस्टम घिसारेर तारमा घिसारेर बजाउने चाहिँ विचित्र बिना रहेछ। अब त्यसलाई चाहिँ त्यो बिना पहिले पुरानो कालमा चाहिँ त्यो बिनामा गर्थ्यो। एउटा बिना भनेको सितार जस्तै ठुलो आकारको हुन्थ्यो। तर अहिले चाहिँ नयाँ चाहिँ अहिले टेक्निक डेभलप भएर गिटार विकास भएपछि गिटारमा चाहिँ त्यो रोडले चाहिँ घिसारेर बजाउँदाखेरि चाहिँ अलि सजिलो भनौँ न। अब यो बाजा पाउनु पनि सजिलो, गिटार त जताततै पनि उपलब्ध छ होइन। एउटा नयाँ टेक्निकको रूपबाट यो आएको हो। त्यसलाई अब इन्डियामा चाहिँ मोहन बिना भनेर चाहिँ भनिन्छ। अब हवाइन गिटार भन्ने पनि हुन्छ या त स्लाइड गिटार भन्ने पनि हुन्छ होइन। यसरी चाहिँ अब यो गिटार चाहिँ यो शास्त्रीय सङ्गीतमा चाहिँ बढी उपयोग चाहिँ भएर आएको छ। सङ्गीत भनेको चाहिँ एकदमै भास्ट कुरा रहेछ होइन। अब यो सङ्गीत क्षेत्रमा आउनलाई चाहिँ नयाँ पिँढीहरूलाई होइन कसरी आउनुपर्छ, के गर्नुपर्छ होला, केही भनिदिनु न। अब हामी मानिस भएपछि एउटा क्रिएसन हो, सृजना हो होइन। कला या सङ्गीत कला पनि एउटा चाहिँ ललित कला मात्रै एउटा ठुलो कला हो। अब कला चाहिँ एकदम आवश्यक छ हरेक मान्छेलाई। भविष्यमा आएर जुन पेसामा गए पनि तर एकजना मान्छेसँग एउटा सृजनात्मक आफ्नो चाहिँ खुबी डेभलप गर्नलाई, विकास गर्नलाई चाहिँ यो अब सङ्गीतमा चाहिँ अब केही त अगाडि बढ्नलाई केही त सिक्नै पर्छ हामीले। बिना अब ट्रेनिङ नलिकन जाँदाखेरि अलिकति भनौँ न त्यति डह्रो चाहिँ सङ्गीत आउँदैन या त डह्रो कलाकार बन्न सकिँदैन। केही चाहिँ आफ्नो फुर्सदमा आफ्नो समयलाई केही सिक्ने चाहिँ गर्नैपर्छ हामीले। अब सिक्दै हामीले चाहिँ अब आफ्नो स्थानीय कार्यक्रमहरूमा अब गेट टुगेदरहरूमा चाहिँ हाम्रो चाहिँ अब आफ्नो चाहिँ क्षमतालाई चाहिँ प्रस्तुत गर्ने आजभोलि त अब एकदम सजिलो छ। हाम्रो जमाना जस्तो छैन होइन। अहिले त सोसियल मिडियाको जमाना छ। आफ्नै कोठामा बसेर पनि आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्न सकिन्छ होइन। त्यसै गरी आफ्नो विभिन्न अब शैक्षिक संस्थाहरूमा विभिन्न कार्यक्रमहरू भइरहेछ। हरेक कार्यक्रममा आफूलाई चाहिँ प्रस्तुत या त बाहिर चाहिँ ल्याउने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। आफ्नो ट्यालेन्टलाई चाहिँ एक्सप्लोर गर्नु चाहिँ खोज्नुपर्छ होइन। त्यसो खोज्यो भने चाहिँ मेरो विचारमा चाहिँ बिस्तारै चाहिँ हरेक मान्छे चाहिँ सृजनशील भयो भने चाहिँ अब आफ्नो चाहिँ उद्देश्य, आफ्नो लक्ष्य चाहिँ आफ्नो जुनसुकै लक्ष्य भए पनि त्यो पुरा गर्नलाई यो सङ्गीतले चाहिँ पक्कै पनि मद्दत गर्छ जस्तो लाग्छ। त्यसैले चाहिँ अब हरेक मान्छेले चाहिँ आफ्नो यदि सङ्गीतमा इच्छा या त सङ्गीतमा अगाडि बढ्ने छ भने चाहिँ एउटा आफ्नो पेसा सँगसँगै आफ्नो चाहिँ एम सँगसँगै चाहिँ यो सङ्गीतलाई लग्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद छ। तपाईँले यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदम विश्वास लाग्यो होइन। किनकि हामी न्यू कमर्सहरूलाई चाहिँ यसरी तपाईँहरू जस्तो वरिष्ठ मान्छेहरूले नै सपोर्ट गऱ्यो भने मात्रै अगाडि बढ्ने हो होइन। अब उहाँहरूलाई अब सपोर्टै छैन होइन। अब यसरी आउनुपर्छ भनेर भनेन भने पनि त गाह्रो हुन्छ। अनि एकदम खुसी लाग्यो र हामी चाहिँ अहिले प्रोग्रामको एकदमै अन्त्यतिर आइसकेका छौँ र हाम्रो यो कार्यक्रममा चाहिँ सानो एउटा मायाको चिनो दिने कार्यक्रम छ होइन। हजुरले एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ मलाई। अनि अब अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकबिनहरूलाई? अब अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यसरी यो आजभोलि यो सोसियल मिडिया भनौँ न, अब विभिन्न च्यानलहरू पनि धेरै छ। आजभोलि टिभी च्यानल पनि धेरै छ अहिले होइन। यो सोसियल मिडियाको यो युट्युब च्यानल पनि धेरै छ, सोसियल मिडिया छ धेरै भएको कारण चाहिँ आफ्नो एक्सप्लोर हरेक मान्छेले चाहिँ आफ्नो ट्यालेन्टलाई चाहिँ लुकाएर नराख्ने, यसलाई चाहिँ एक्सप्लोर गरेर गयो भने चाहिँ राम्रो हुन्छ। त्यसै गरिकन यो आज कार्यक्रम जुन तपाईँहरूले आयोजन गर्नुभयो हाम्रो चाहिँ कल्चरल थिएटर अनलाइन मिडियाबाट चाहिँ यसरी हाम्रो कलाकारहरूलाई बोलाएर यसरी आफ्नो कुराहरू राख्नु दिएकोमा धेरै धेरै धन्यवाद छ। र यसरी नै अगाडि यो थिएटर अनलाइन मिडियाले चाहिँ
यसरी कार्यक्रमहरू अगाडि बढ्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी चाहिँ लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यसरी नै हामीले फेरि पनि हजुरहरूको सामु यसरी वरिष्ठ कलाकारहरू अनि चर्चित कलाकारहरूलाई चाहिँ यहाँ ल्याएर तपाईँहरूमा प्रस्तुति हामीले चाहिँ प्रस्तुत गर्न पाउनुमा चाहिँ एकदम खुसी व्यक्त गरिरहेछौँ होइन। यसरी नै हामीलाई सपोर्ट गर्नुहोला अनि हाम्रो यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला अनि यहाँ यो च्यानलबाट आउने सबै भिडियोजहरूलाई चाहिँ एकदम मायाले हेरिदिनु होला। धन्यवाद।